नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुकी 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। अँध्यारोबाट उज्यालोतर्फ लगी आत्मिक सुख र सन्तोष प्रदान गर्ने पर्व हो तिहार। दीपावली गरेर होस् या सयपत्री, गोदावरी र मखमली फूलको प्रयोग भएर होस्, तिहारले उज्यालो अनुभूति नै दिलाउँछ। तिहारमा लक्ष्मी पूजा गरेपछि यमपञ्चकको अन्तिम दिन भाइटिकाको साँझसम्म आफ्नो घरमा दीपावली गर्ने प्रचलन छ। यसका लागि माटोको पालाको प्रयोग हुन्छ, तर आजकल पालासँगै झिलिमिली बिजुली बत्ती बाल्ने गरिन्छ। 2073 को तिहार अघि दिनमा 18 घण्टासम्म लोड सेडिङ खेवेका हामीहरूले अहिले चाहे जति बत्ती बाल्न पाएका छौँ। सहरदेखि गाउँ-गाउँसम्म, घर-घरदेखि कार्यालयसम्म जताततै बिजुली बत्तीको प्रयोग बढेको छ। जब नेपाल विद्युत प्राधिकरणको नेतृत्व गर्न कुलमान घिसिङ आइपुगे, उनको कुशल व्यवस्थापकीय क्षमताका कारण 2073 को लक्ष्मी पूजाको दिनपछि अँध्यारो देख्नु परेको छैन। अहिले मुलुकमा विद्युतको माग र उत्पादन दुवै बढेको छ। जेठ यता प्राधिकरणले दैनिक औसतमा 364 मेगावाट बिजुली भारतलाई बेचिरहेको छ भने त्यसबापत 8 अर्ब रुपैयाँभन्दा बढी आम्दानी भइरहेको छ। यसपटक लक्ष्मी पूजाको दिन विद्युतको उच्चतम माग 1305 मेगावाट थियो। त्यही दिन पिक आवरमै 380 मेगावाट बिजुली भारतलाई बेचियो भने बढी भएको 200 मेगावाट चाहिँ त्यत्तिकै खेर गयो। भारतमा बिजुली बेचेर देशको मुहार फेर्छु भन्दै भोट माग्न घर घर पुगेका राजनीतिक नेतृत्वलाई यसबारे सायदै थाहा होला। यदि थाहा हुन्थ्यो भने बिजुली बेच्ने चाँजोपाँजो मिलाउन उनीहरूको चिन्ता हुन्थ्यो होला। भारतसँगै बङ्गलादेशले ऊर्जा सङ्कटको सामना गरिरहेको छ। त्यतातिर बिजुली बेच्न पहल गर्थे होलान्, तर के गर्नु, राज्य सञ्चालकहरूले को ताल बुझि नसक्नु छ र प्राधिकरण बिजुली खपत भएन भनेर टाउको दुखाउनु पर्ने अवस्थामा छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। निर्वाचन आयोगद्वारा समानुपातिक तर्फका उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक। आचार संहिता उल्लङ्घनमा परि जरिवाना नबुझाएका 369 सहित 585 जनाको नाम बन्द सूचीबाट हटाइयो। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनको जनमुक्ति पार्टीलाई साथ केशव थापा भए गठबन्धनका साझा उम्मेद्वार। एमालेलाई जसरी पनि हराउने रणनीति। रोल्पाको सुलीचौर बजार नजिक यात्रुवाहक जीप दुर्घटना, 3 जनाको मृत्यु, 11 जना घाइते। तिहारसँगै तराईका जिल्लाहरूमा छठ पर्वको तयारी थालियो। पोखरी तथा तलाउहरू झकेझकाउ पारिँदै। र भारतीय राष्ट्रिय कांग्रेसको नेतृत्व 24 वर्षपछि गान्धी परिवार बाहिर, मल्लिकार्जुन खड्गेले सम्हाले नयाँ नेतृत्व। हामी निरन्तर न्यूजमा छौं। निर्वाचन आयोगले बुधबार समानुपातिक तर्फको उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फ स्वीकृत निर्वाचन कार्यक्रम बमोजिम प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका लागि राजनैतिक दलहरूले पेश गरेका बन्द सूचीको जाँचबुझ गरी बुधबार सार्वजनिक गरेको हो। प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2079 को दफा 28 को प्रदेश सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2079 को दफा 28 बमोजिम कायम गरिएको उम्मेद्वारको अन्तिम बन्द सूची प्रकाशन गरिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले निर्वाचन कानुन तथा आचार संहिता उल्लङ्घन गरी जरिवाना नबुझाएका 369 सहित 550 जनाको नाम बन्द सूचीबाट हटाएको छ। आयोगले जरिवाना नबुझाएको, दोहोरो नाम परेका, उमेर नपुगेका लगायतको नाम समानुपातिकको बन्द सूचीबाट हटाएको मङ्गलबार नै जानकारी गराएको थियो। निर्वाचन आयोगले विभिन्न कल सेन्टरहरूबाट प्राप्त जिज्ञासा मध्ये 1025 वटाको समाधान गरेको बताएको छ। आयोगले 4 मङ्सिरमा हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि सञ्चालनमा ल्याइएको पैसा नलाग्ने कल सेन्टर
1102 मा आएका अधिकांश गुनासा र जिज्ञासाको सम्बोधन भएको बताएको हो। गत 28 असोजदेखि सञ्चालनमा आएको सो कल सेन्टर सेवामा कार्तिक 7 गतेसम्म आएका कुल 1502 कलमध्ये 1197 वटा कल रिसिभ भई 1025 वटा कलबाट आएका जिज्ञासालाई समाधान गरिएको आयोगले बताएको छ। आयोगका अनुसार सो अवधिमा 172 वटा मिस कल र 305 वटा भोइस मेल आएका थिए। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी गुनासाहरू सम्बोधन गर्नका लागि कल सेन्टर स्थापना गरेको हो। निर्वाचन आयोगले सामाजिक सञ्जालमा नो नट अगेन भनेर प्रचार गर्ने निर्वाचन आयोगको चेतावनीप्रति एमाले नेता भीम रावलले आपत्ति जनाएका छन्। आयोगले शीर्ष नेताको तस्बिर राखेर सामाजिक सञ्जालमा प्रचार गर्नेलाई 1 लाख रुपियाँसम्म जरिवाना गर्ने चेतावनी दिएको छ। साथै त्यसरी फेसबुक पेज बनाइएको भए हटाउन निर्देशन समेत दिइसकेको छ। यस्तो निर्देशनपछि सामाजिक सञ्जालमा आयोगको व्यापक विरोध भइरहेको छ। आयोगको यस्तो निर्णयप्रति आपत्ति जनाउँदै नेता रावलले शीर्ष नेताहरूलाई अहिले नै विजय घोषणा गरिदिए हुन्छ भन्दै आक्रोश व्यक्त गरेका छन्। आयोगको यो निर्णय संविधानको धारा 17 को विचार र अभिव्यक्तिको स्वतन्त्रता र 19 को सञ्चारको हक विरुद्ध रहेको उनको भनाइ छ। कसैलाई मतदान गरौँ वा नगरौँ भन्न नपाइने भए तापनि निर्वाचन आयोगले शीर्ष ठानेका नेताहरूलाई अहिले नै विजय घोषणा गरिदिए कसो होला, रावलले सामाजिक सञ्जाल ट्विटरमा ट्विट गरेका छन्। निर्वाचन आयोगको निर्णयको विरोध गर्दै नेता रावलले गाली गलौज र अपशब्दको प्रयोग रोक्नु कुरा उचित भए पनि संविधान प्रदत्त अभिव्यक्त र सञ्चारको अधिकार हनन गर्ने कुरा निरङ्कुश र स्वेच्छाचारी हुने बताएका छन्। हामी निरन्तर न्युजमा छौं। सत्ता गठबन्धन दलले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा जनमुक्ति पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार केशव बहादुर थापालाई समर्थन गर्ने निर्णय गरेका छन्। सत्ता गठबन्धनमा आबद्ध दलका नेताहरूले थापालाई साझा उम्मेद्वारको रूपमा प्रस्तुत गरेका छन्। गठबन्धनका शीर्ष नेताहरूको हस्ताक्षर सहित बुधबार जारी गरिएको विज्ञप्तिमा थापालाई समर्थन गर्ने निर्णय गरिएको उल्लेख गरिएको छ। सत्ता गठबन्धनको तर्फबाट उम्मेदवारी दिएका नेकपा एकीकृत समाजवादीका राजु गुरुङको उम्मेदवारी खारेज भएपछि उक्त क्षेत्रमा गठबन्धनको तर्फबाट अरू कुनै पनि आधिकारिक उम्मेद्वार थिएनन्। यो क्षेत्रमा नेकपा एमालेको तर्फबाट पार्टी उपाध्यक्ष विष्णु पौडेल उम्मेद्वार रहेका छन्। सोही निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेदवारी दिएका डाक्टर कमल भोसाल निकोलसको पनि उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिदिएको थियो। गठबन्धनका साझा उम्मेद्वार गुरुङको उम्मेदवारी खारेज भएपछि एमालेका उम्मेद्वार पौडेलले सहज जित्ने अनुमान भइरहँदा गठबन्धनले जनमुक्ति पार्टीका उम्मेद्वारलाई साथ दिएको हो। गठबन्धन दलसँग जनमुक्ति पार्टीले अन्य कुनै ठाउँमा तालमेल गरेको छैन। सर्लाहीको हरिपुरवा नगरपालिकाका नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। हरिपुरवा नगरपालिकाका नगर प्रमुख विनोद शाह तेली र प्रमुख प्रशासकीय अधिकृत वसन्त न्यौपानेलाई आयोगले स्पष्टीकरण सोधेको हो। चालु आर्थिक वर्षको पहिलो त्रैमासिक पूरा भइसक्दा पनि राजनीतिक खिचातानीका कारण नगरपालिकाले अझैसम्म पनि नगरसभा एवं विशेष नगरसभा गर्न सकेको छैन। नगर कार्यपालिकामा राजनीतिक सहमति हुन नसक्दा आफूहरूले चाहेर पनि नगरसभा गर्न नसकेको जनप्रतिनिधिको भनाइ छ। बुधबार विशेष नगरसभाको समय तोकिएको भए पनि कार्यपालिकाको बैठक बस्न नसक्दा नगरसभा तथा विशेष नगरसभा हुन नसकेको नगरपालिकाले जनाएको छ। कार्यक्रमहरू आएपछि कार्यपालिकाले इन्डोर्स गरेर मात्रै नगरसभामा जाने व्यवस्था हुन्छ। कार्यपालिका पनि बैठक हुन सकेन 11 गते। 12 गते चाहिँ अब नगरसभा अब त्यहाँ त मेजोरिटी चाहिन्छ, गणपुरको सङ्ख्या चाहिन्छ होइन। 49 जना, एकजना चाहिँ जिल्ला समन्वयमा जानुभएको छ। त्यो 49 जना चाहिँ अब नगरसभा सदस्यहरू हुनुहुन्छ। गणपुरको सङ्ख्या पुगेन, त्यो दिन चाहिँ नगरसभा सम्पन्न हुन सकेन, जसको कारणले चाहिँ अब हामीले कर्मचारीलाई तलब भत्ता खुवाउन सकेनौँ। नगरसभा गर्न नसक्दा चालु आर्थिक वर्षको साउनदेखि शिक्षा शाखा, स्वास्थ्य शाखा, पशु सेवा शाखा र कृषि शाखाका कर्मचारीहरूले तलब समेत पाउन सकेका छैनन्। यता बुधबारका लागि बोलाइएको विशेष नगरसभाको विषयमा जिल्ला निर्वाचन कार्यालयमा उजुरी भरेपछि नगरसभा स्थगित गरी नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई जिल्ला निर्वाचन कार्यालय सर्लाहीले जवाफ समेत माग गरेको छ। निर्वाचन आयोगले चाहिँ उहाँहरूलाई सो विशेष अधिवेशन चाहिँ स्थगित गरी सो सम्बन्धमा चाहिँ स्पष्टीकरण पेश गर्न भनेर निर्वाचन आयोगले स्पष्टीकरण सोधेको थियो र उहाँहरूले चाहिँ नगर प्रमुख र प्रमुख प्रशासक अधिकृतज्यूले चाहिँ आफ्नो चाहिँ नगर अधिवेशन चाहिँ विशेष अधिवेशन अहिले चाहिँ स्थगित गरेर सो सम्बन्धमा चाहिँ स्पष्टीकरण पेश गरिसकेको अवस्था छ।
हरिपुरमा नगरपालिकाले गत बुधबार विशेष नगरसभा बोलाएकोमा नगरसभाको विषयलाई लिएर निर्वाचन आयोगमा उजुरी परेको थियो। हरिपुरमामा यसअघिका नगर प्रमुख सियाराम राईको 5 वर्ष कार्यकाल पनि विवादै विवादमा बितेको थियो। नेपाल सम्मत 1143 आज देशभर विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपाल सम्मतलाई सरकारले राष्ट्रिय सम्मतको मान्यता दिए पनि व्यवहारमा कार्यान्वयन गर्न भने नसकेको व्याप्त गुनासो छ। नेपाल सम्मतलाई अहिलेसम्म नेवार समुदायले मात्रै नयाँ वर्षको रूपमा मनाउने गरेका छन्। नेपाल सम्मतको नयाँ वर्ष 1143 को अवसरमा देशैभर र्याली तथा शुभकामना कार्यक्रमहरू आज आयोजना भएका थिए। भक्तपुरमा आज बिहान आयोजित शङ्खधर साखुवाको शालिगमा माल्यार्पण तथा शुभकामना आदान प्रदान कार्यक्रम नेपाल सम्मत 1143 को स्वागत गरिएको थियो। नेपाल सम्मतको नयाँ वर्षको अवसरमा आज काठमाडौँको विभिन्न ठाउँमा र्यालीहरू पनि निकालिएका थिए। यस्तै नेपाल सम्मत 1143 को उपलक्ष्यमा विराटनगरमा बसोबास गर्दै आएका नेवार समुदायले मोटरसाइकल र्याली निकालेका छन्। जातीय सद्भाव, सामाजिक मित्रता र मुलुकमा शान्तिको कामना गर्दै शङ्खधर साखुवाको शालिगमा माल्यार्पण गरेर झिपुच विराटनगरबाट र्याली निकालिएको थियो। सो मोटरसाइकल र्याली नगरको विभिन्न भागको परिक्रमापछि पुनः सोही स्थानमा गई समापन भएको थियो। झिपुच विराटनगरले आयोजना गरेको मोटरसाइकल र्यालीमा नेवार लगायत अन्य समुदायका व्यक्तिहरू पनि समावेश भएका थिए। राष्ट्रिय विभूति शङ्खधर साखुवाले विक्रम सम्मत 937 मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्मतको सुरुवात गराएका थिए। यस्तै नेपाल सम्मत 1143 आज देशभर विविध कार्यक्रम आयोजना गरी मनाइयो। यस सम्मतलाई सरकारले राष्ट्रिय सम्मतको मान्यता दिए पनि अहिलेसम्म नेवार समुदायले मात्रै नयाँ वर्षको रूपमा मनाइरहेका छन्। यता भक्तपुरमा पनि आज बिहान आयोजित शङ्खधर साखुवाको शालिगमा माल्यार्पण तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकप्रति प्रतिबद्ध भई काम गर्न सके देशको आर्थिक असमानता र विपन्नतालाई हटाउन सकिने बताएका छन्। प्रधानमन्त्री देउवाले नेपाल सम्मतमा धर्म, संस्कृति, इतिहास, परम्परासँग अभिन्न रूपमा जोडिएकोले यसको जगेर्ना गर्न आवश्यक रहेको पनि उल्लेख गरे। यस सन्दर्भमा समाजमा गरिबी र असमानताको अन्त्य गर्दै नेपाली जनताको आर्थिक दर, आर्थिक स्तर वृद्धि गर्ने जनतालाई सुखी यसो पुर्याउने सन्दर्भ अर्थले गर्न भएको कामबाट हामी सबैले प्रेरणा दिन सक्नुपर्छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सरकारले राष्ट्रिय विभूति शङ्खधर साखुवाको नाममा हरेक वर्ष 3 जनालाई पुरस्कृत गर्ने बताएका छन्। हरेक वर्ष 3 जना व्यक्तित्वहरूलाई 1 लाख रुपैयाँका दरले पुरस्कृत गर्ने तयारी गरिरहेको मन्त्री श्रेष्ठले जानकारी दिए। शङ्खधर साखुवाको योगदानलाई जनस्तरमा बुझाउन सके दुःखमा परेका मानवलाई सेवा गर्न प्रेरित हुने मन्त्री श्रेष्ठको भनाइ छ। शङ्खधर साखुवाले जसरी नेपालीहरूलाई ऋणमा परेका नेपालीहरूको ऋण मोचन गरेर देशको नाममा नै सम्बत प्रचलनमा ल्याउनु भयो, यो एउटा आफ्नै एउटा मौलिकता र विशेषतायुक्त सम्बतको रूपमा यो रहँदै आएको छ। त्यसो भएको हुनाले यो सबै नेपालीहरूको लागि नै एउटा गौरवको विषय हो। यो संसारलाई नै एउटा चाहिँ उदाहरणीय विषय पनि हो। मन्त्री श्रेष्ठले संस्कृति र सम्पदाको विकास गरेर नै उपत्यकाको पर्यटन विकास सम्भव भएको पनि बताएका छन्। यसैगरी काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोले नेपाल सम्मतको छुट्टै मौलिक महत्त्व र पहिचान रहेको भन्दै नेपाल सम्मतलाई व्यवहारमा लागू गर्न आवश्यक रहेको बताइन्। अहिलेका राजनीतिक दल र नेताहरूले राष्ट्रिय विभूति शङ्खधर साखुवाबाट धेरै कुरा सिक्न आवश्यक रहेको पनि उनले बताइन्। देशको नामबाट एउटै मात्र सम्बन्ध नेपाल सम्बन्ध र जनतालाई ऋण मोचन गरेर जनतालाई सबैभन्दा प्राथमिकतामा राखेर ऋण मोचन गरेर सुरुवात भएकै हाम्रै माटोको हाम्रै मौलिक नेपाल सम्बन्ध आज हामीले जसरी यो विशेष कार्यक्रम गरेर मनाइरहेका छौँ। नेपाल सम्बन्ध राष्ट्रिय सम्बन्ध भनेर राष्ट्रिय मान्यता पनि दिइसकेको छ। राष्ट्रिय विभूति शङ्खधर साखुवाले विक्रम सम्मत 937 मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्मतको सुरुवात गराएका थिए। नेपाल सम्मत 1143 को अवसरमा आज देशैभर विभिन्न कार्यक्रमहरू आयोजना पनि भए। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
आज महपूजा नेवार समुदायले आफ्नै शरीरलाई पूजा गर्ने दिन। यस दिन नेवार समुदायका सपरिवार एकै ठाउँमा बसी धुमधामसँग अन्तरात्माको पूजा गर्ने प्रचलन छ। आजकै दिन नेपाल सम्वतको नयाँ वर्ष सुरु हुने भएकोले नेवार समुदायले यस दिनलाई न्युदया भिन्तुना भनी हर्षोल्लासका साथ मनाउने गर्दछन्। एक रिपोर्ट। नेवार समुदायमा तिहारलाई स्वान्ति नखको रूपमा मनाइन्छ। विशेष गरी लक्ष्मी पूजा, महपूजा र किजा अर्थात् भाइ पूजा गरी 3 दिनसम्म स्वान्ति नख धुमधामसँग मनाइन्छ। तिहारको चौथो दिन पर्ने महपूजामा नेवार समुदायले आफ्नै शरीरको पूजा गर्ने चलन छ। वर्षभरि नै विभिन्न देवी देवताको पूजा गर्ने नेवार समुदायले यति बेला भने आफैलाई नै पुज्दछन्। यस दिन अन्तरात्मालाई भगवानको रूपमा पुज्ने गरिन्छ। महपूजाको दिन घरको मुलीदेखि बालबालिकासम्म क्रमबद्ध रूपमा बसी मण्डल बनाई पूजा गर्ने प्रचलन छ। यस दिन घरमा चोखो नितो गरी सपरिवार बसी 84 व्यञ्जनको परिकार बनाई भोजन गर्दछन्। रोग व्याधिको हरण र शुभलाभको कामनाको लागि नेवार समुदायले महपूजा गर्ने गरेको धार्मिक विश्वास छ। महपूजाकै दिन नेपाल सम्वतको नयाँ वर्ष सुरु हुन्छ। शङ्खधर साखवाले राजा राघव देवको पालामा ऋणमा डुबेका देशवासीलाई ऋणबाट मुक्त गराएका हुनाले सोही दिनको सम्झनामा नेपाल सम्वत मनाउन थालिएको विश्वास गरिन्छ। यस दिन नेपाल सम्वतको नयाँ वर्ष सुरु भएको खुसियालीमा विभिन्न कार्यक्रमका साथै शुभकामना आदान प्रदान गर्ने गरिन्छ। उपत्यकाको नेवार बस्तीहरूमा यस दिन न्युदया भिन्तुना भन्दै बृहत र्यालीको आयोजना पनि गरिन्छ। उत्साहका साथ र्यालीमा सहभागी भएका नेवार समुदायले विभिन्न बाजागाजा सहित नेवारी गीत तथा नृत्य प्रस्तुत गर्दै सहरको भित्री भागको परिक्रमा गर्दछन्। बिहानदेखि न्युदया भिन्तुना मनाएपछि नेवार समुदायले सोही दिनको बेलुका महपूजा गर्ने प्रचलन छ। यसरी महपूजा र नेपाल सम्वतको नयाँ वर्ष एकै दिन पर्ने हुनाले यो दिनलाई स्वान्ति नखकै महत्त्वपूर्ण दिन मानिन्छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सत्तारूढ गठबन्धन विजयी हुने दावी गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहेका कांग्रेस महामन्त्री थापाले सत्तारूढ गठबन्धनले प्रतिनिधि सभा र प्रदेश सभा दुवैमा विजयी भएर सरकार बनाउने दावी गरे। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले विगतको 5 वर्ष खेर गएको उल्लेख गर्दै आफूहरूले जितेपछि भने त्यो समयलाई खेर जान नदिने प्रतिबद्धता व्यक्त गरे। जनमतको कदर हुने गरी काम गर्न नसकिए जनताले विरोध गर्ने उनको भनाइ छ। अनि 450 भन्दा बढी स्थानीय सरकार हाम्रो हुने, 7वटा प्रदेशको सरकार हाम्रो हुने, अनि सङ्घको सरकार हाम्रो हुने, त्यो जनमत हामीले प्राप्त गर्ने अनि निराश र आक्रोशित भएको जनताको बीचमा त्यत्रो शक्ति र ताकत लिएर आइसके पछाडि महामन्त्री थापाले आगामी निर्वाचनपछि आफूले सरकारको नेतृत्व गर्न चाहेको पनि बताए। त्यसका लागि पार्टीभित्रका साथीहरूले आफूलाई साथ दिनुपर्ने उनको भनाइ छ। कांग्रेस केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइरालाले पनि आफू प्रधानमन्त्रीको दावेदार रहेको भन्दै मत मागिरहेका छन्। कोइराला नवलपुर 1 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार छन्। नेकपा माओवादी केन्द्रकी नेता ओन्सारी घरतीले आफ्नो एकमात्र एजेन्डा देशको विकास र समृद्धि भएको बताएकी छन्। बुधबार सालखा महादेव स्थानमा आयोजित साँखु जेसिसको 21औं शङ्खरापुर स्मारिका विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशको विकास र समृद्धि बाहेक अरू कुनै एजेन्डा आफूहरूसँग नभएको बताइन्। अझै पनि आफूहरूले चाहे जस्तो देश बनाउन नसकिएको उल्लेख गर्दै उनले देशलाई क्रमशः समृद्ध बनाउँदै लैजाने बताइन्। हक छिनियो भन्ने कुरा पनि यहाँ गुनासोहरू आयो। म यो पनि सुनेको छु र नोट गरेको छु र यहाँ चाहिँ विगतको जस्तो नहोस् भन्ने पनि तपाईँहरूको त्यहाँ आवाज आयो, यो पनि सुनेको छु। मैले कसैको पनि हक नछिन्ने गरेर या नछिनिने गरेर या सबैको हक अधिकारहरू ग्यारेन्टी हुने गरेर आफूले कानुन लेख्ने कुरामा चाहिँ सधैँ म चाहिँ अग्रपङ्क्तिमा रहनेछु। सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहेकी नेता घरतीले आफू निर्वाचित भएमा सबै पेसा व्यवसायका मानिसहरूको हक अधिकारको लागि सुनिश्चित हुने गरी कानुन बनाउने बताइन्। हामी निरन्तर न्युजमा छौं। रोल्पामा आज दिउँसो जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ।
रोल्पाको सुलीचौर बजार नजिकै जीप दुर्घटना भएको थियो। रोल्पाको सुलीचौरबाट रोल्पाको गजुलतर्फ जाँदै गरेको लु 1J 3234 नम्बरको यात्रुवाहक जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी प्रमुख विनोद घिमिरेले जानकारी दिएका छन्। मृत्यु हुनेमा घोराही उपमहानगरपालिका घोराही बस्ने वर्ष 58 का विष्णुप्रसाद रिजाल, सोही ठाउँका वर्ष 60 का नारायण प्रसाद रिजाल र अन्दाजी करिब 40 वर्षकी फ्रान्सी केसी रहेको प्रहरीले बताएको छ। उक्त जीप दुर्घटनामा परि अन्य 11 जना घाइते भएका छन्। घाइतेलाई थप उपचारको लागि जिल्ला बाहिर रेफर गरिएको प्रहरी प्रमुख घिमिरेले बताएका छन्। जीप रोकेर सामान राख्ने क्रममा पछाडि गुडेर दुर्घटना भएको बताइएको छ। गाडी सडकबाट करिब 50 मिटर तल खसेको र चालकलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। भारतसँग सीमा जोडिएका अधिकांश स्थानका नेपाली किनमेलका लागि भारतीय बजार पुग्ने गर्छन्। भारतमा नेपालभन्दा केही सस्तो हुने भएकोले घरायसी सामग्रीदेखि खाद्यान्न लगायतको किनमेलका लागि नेपाली भारतीय बजार पुग्ने गरेका हुन्। दशैँपछि किनमेलका हिसाबले तिहार पनि महत्त्वपूर्ण पर्व हो, तर यसपटकको तिहारमा पनि भारतीय बजार गोलजार भन्दा यता बर्दियाका बजारहरू पनि सुनसान देखिएका छन्। एक रिपोर्ट। बर्दिया जिल्लासँग 83 किलोमिटर भारतीय सीमा जोडिएको छ। भारत नेपाल बीचको खुल्ला सीमाका कारण बर्दियाका धेरै जसो किनमेलका लागि उतै पुग्ने गरेका छन्। वर्षौंदेखि सीमा क्षेत्रको यस्तो अवस्था हुँदा स्वदेशी व्यापारीहरू भने मारमा पर्दै आएका छन्। चाडपर्वमा व्यापार होला भन्ने आशमा रहेका व्यापारीहरू किनमेलमा भारत नै पुग्ने गरेका नेपालीको परिपाटीका कारण यसपटक निराश बने। हाम्रा सयौं सटरहरू खाली हुँदै गएका छौँ। व्यापारीहरू सबै विस्थापित हुँदै गइरहेको अवस्था छ। राज्यको कुनै पनि क्रियाकलापहरू गतिलो पारदर्शी तरिकाले भएको छैन। दिन प्रतिदिन ब्याङ्कले घरहरूलाई निलाममा अगाडि बढाइरहेको अवस्था छ। यस्तो अवस्थामा पनि यो व्यापारीलाई चाहिँ यो हाम्रो नेपाली होइन भन्ने खाले सोच यो राज्यले गरेको हो कि यो स्थानीय निकायले गरेको हो कि हामी यसमा साह्रै दुविधा छौँ। छिटोभन्दा छिटो यसको चाहिँ पहल भएर व्यापारीहरूलाई केही राहत हुनु पर्यो भन्ने चाहिँ हाम्रो माग छ। बर्दिया जिल्लासँग सीमा जोडिएको लौकाही, बेलबजार, कर्तनिया, बटनिया जस्ता थुप्रै बजारहरूमा नेपालबाट किनमेल गर्न जानेहरूको बाक्लो भिड देखिन्छ। तर यता सीमावर्ती क्षेत्रमा रहेको मैनापोखर, शीतल बजार, गुलरिया, सुनाश्री, राजपुर र बाँसगढी बजारसहित अन्य बजारहरू भने दशैँ तिहार जस्ता ठूला चाडबाडमा पनि सुनसान छन्। नेपालमा भन्दा भारतमा सस्तो हुने भएका कारण सीमा क्षेत्रका नेपाली उता पुग्ने गरेका हुन्। गुलरिया नगरपालिकासँग जोडिएको लौकाही बजारबाट मात्रै दैनिक लाखौं रुपैयाँको सामान भित्रिरहेको छ। लौकाही बजारमा भन्सार कार्यालय समेत राखिएको छैन। दैनिक जसो लाखौं रुपैयाँको सामग्री भित्रिँदा राज्यले राजस्व पनि गुमाइरहेको छ भने तस्करी समेत बढेको छ। जति हामीले चाहेको व्यवस्था ल्याउँदै गए र त्यस्तै सरकारहरू पनि एकदम निजी बन्दै गए। न पालिका स्तर, वडा स्तरदेखि लिएर पालिका स्तरसम्म त धोका ढल्काइ नै रहेका छन्। केन्द्रलाई पनि धोका ढल्काउन हामीले धेरै कोसिसहरू गऱ्यौँ, अनवरत कोसिस गरि नै रह्यौँ। उहाँहरूलाई आमन्त्रित गरिदिँदा पनि आएन। राज्यको सरोकारका विषय राख्ने व्यक्तिहरू धेरै धेरै टाढा भइदियो। यस कारणले यो व्यापारिक व्यवसायमा अब दिनानुदिन धराशायी हुँदै गइरहेको अवस्था छ। स्वदेशी व्यवसाय विस्थापित हुने अवस्थामा पुगेको र कडाई गर्न माग राख्दै उद्योग वाणिज्य संघ बर्दियाले प्रशासन समक्ष ज्ञापन पत्र समेत बुझाउँदै आएको छ। बर्दियाको बढैया ताल उद्योग वाणिज्य संघ, गुलरिया उद्योग वाणिज्य संघ, सोनाश्री उद्योग वाणिज्य संघ, राजपुर उद्योग वाणिज्य संघ, ठाकुरबाबा उद्योग वाणिज्य संघ, गेरुवा उद्योग वाणिज्य संघ र वाणिज्य संघहरूले पटक पटक त्यस क्षेत्रमा भन्सार स्थापना गर्न माग गर्दा पनि भन्सार राख्न कसैले चासो देखाएको छैन। व्यवसायको मागलाई ध्यानमा राख्दै भन्सार स्थापना गर्न ताकेता गरिरहेको बर्दियाका प्रमुख जिल्ला अधिकारीले बताए। अब एउटा घरायसी प्रयोजनको लागि खुला सिमाना भएको कारणले 1-2 किलो चिनी तेल ल्याएकालाई कसरी नियन्त्रण गर्ने, त्यो एउटा कुरा छ। यो राष्ट्रिय समस्या नै छ, देशव्यापी छ। अर्को, कसैले तस्करी गर्ने उद्देश्यले ल्याएर कहीँ गोदाम गर्छ, किनबेच गरिरहेछ भने तपाईँहरूले सुझाव दिनु पर्यो, तपाईँहरूले त्यो सुराकीपन दिनु पर्यो। हामी तत्काल त्यसलाई तपाईँको कारबाही गर्छौँ। सरकारी पक्षले चासो नदिँदा दैनिक रूपमै राज्यले ठूलो राजस्व गुमाइरहेको छ भने करोडौं लगानी गरेका व्यापार व्यवसाय ठप्प हुँदा विस्थापित हुने र बेरोजगार बन्ने समस्या पनि उत्तिकै रहेको छ। हिन्दू नेपालीहरूको दोस्रो ठुलो चाड तिहारसँगै तराई बसेको महान पर्व छठ पूजाको तयारी पनि थालिएको छ। तराईमा छठ पर्वको छुट्टै महत्त्व रहेको छ। पर्साको बिरगञ्ज लगायतका क्षेत्रमा पोखरीहरू सिँगार्ने कामहरू सुरु भएका छन्। पौराणिक महत्त्व बोकेका सरोवरहरू, घडियरबा पोखरी,
नगवा पोखरी, छपकैया पोखरी लगायत श्रीपुर, रानीघाट स्थित रहेको पोखरीहरूलाई सरसफाई तथा सजाउने काम धमाधम भइरहेको छ। एक रिपोर्ट। विशेषतः तराईवासी हिन्दू नेपालीहरूले मनाउने पर्व छठ पछिल्लो समय पहाडी जिल्लाहरूमा समेत मनाउन थालिएको छ। मधेसी समुदायले निकै धुमधामका साथ मनाउने छठ पर्व कार्तिक 11 गतेदेखि विधिवत रूपमा सुरु हुँदैछ। छठ पर्व सुरु हुनुअघि पोखरी तथा तलाउहरू सिँगार्न थालिएका छन्। वीरगञ्जको ऐतिहासिक घडिअरुवा लगायतका पोखरीहरू सजाउने काम तीव्र रूपमा भइरहेको छ। अहिले नगरको सम्पूर्ण पोखरीहरूलाई टेन्ट, गाडी, कपडाले सजाउने कार्य भइरहेको छ। लागत के जहाँ तक हिसाब आए में मोटा मोटी टेंट के सजावट, फूल बत्ती, डेकोरेशन और सर सफाई, सुरक्षा, वीडियो इत्यादि के सब व्यवस्था हो रहा बा। घडिअरुवा पोखरीको सजावटको काम 75% सम्पन्न भइसकेको छ। पोखरी सरसफाई गर्नेदेखि बिजुली बत्तीको काम सुरु गरिँदैछ। साथै पोखरीमा रहेको पानीको मात्रालाई घटाउने बढाउने बारे पनि छलफल भइरहेको छ। छठ पूजा के जगह तैयारी बा, हमनी के जोर तोड़ से काम हो रहा बा। मोटा मोटी समझी 75% काम हो गया, 25% मात्र काम बाकी बा। बिजली बत्ती के तनी सजावट के तनी मनी काम बाकी बा। 25% समझे न काम बाकी बा, बाकी टोटल काम हो गया बा। सौर सफाई हमनी के बिहान सुरक्षा के मीटिंग बा, ओमे हमनी के डिसीजन करेम सन से हमनी के एकरा के आगे और कमी बेसी कहाँ बा उ करे के हमको बिहान हमनी करेम। घडिअरुवा पोखरी सजावटमा मात्रै वर्षेनी 12 देखि 15 लाख रुपैयाँ खर्च हुने गरेको छ। यस वर्ष पनि पोखरी सजावटमा करिब 14 लाखको लागत लाग्ने अनुमान समितिको छ। धुमधामका साथ मनाइने छठ पर्वको सुरक्षा व्यवस्था पनि चुस्त पारिने प्रहरीले जनाएको छ। सुरक्षालाई अझ मजबुत तुल्याउन घडिअरुवा पोखरीमा सीसी क्यामेरा समेत जडान गरिने बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि वीरगञ्जबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले दैनिक तरलता सुविधा सम्बन्धी कार्यविधि संशोधनका लागि सुझाव माग गरेको छ। राष्ट्र बैंकले बैंकहरूको आरटीजीएस सेटलमेन्ट खातामा रकम अपुग भई तत्काल भुक्तानी हुन नसक्ने अवस्था आएमा बैंक तथा वित्तीय संस्थालाई यही कार्यविधि अन्तर्गत रही तरलता उपलब्ध गराउने उद्देश्यले दैनिक तरलता सुविधा प्रदान गर्दै आएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा तरलता अभाव भएपछि बैंकहरूले दैनिक तरलता सुविधाको उपयोग बढाएका छन्। चालू आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा बैंकहरूले करिब 2 खर्ब रुपैयाँ बराबरको यस्तो सुविधा लिइसकेका छन्। राष्ट्र बैंकले दैनिक तरलता सुविधा उपयोग गर्ने प्रक्रिया, धितो सुरक्षणको शर्त र सीमा, ओभरनाइट सुविधामा ब्याज गणना गर्ने विधि, धितो सुरक्षण, सीमा परिवर्तन र हिसाब फरफारक असुली सम्बन्धी व्यवस्थामा परिमार्जन गर्न सुझाव माग गरेको हो। इच्छुक व्यक्तिले कार्तिक 25 गतेभित्र लिखित रूपमा भुक्तानी प्रणाली विभागमा सुझाव दिन सक्नेछन्। माथिल्लो तामाकोसी आयोजनाले प्राविधिक निरीक्षणका लागि कम्तीमा 10 दिन विद्युत उत्पादन बन्द हुने जनाएको छ। स्वदेशी लगानीको सबैभन्दा ठूलो आयोजनाबाट 456 मेगावाट विद्युत उत्पादन हुँदै आएको छ। प्राविधिक निरीक्षणका लागि 2 दिन लगाएर सुरुङबाट पानी खाली गरिएको आयोजनाले जनाएको छ। उत्पादन सुरु भएदेखि नै पहिलो निरीक्षण भएकाले बाँधस्थल खाली गर्ने, पानी थिग्राउने, सुरुङभित्रको संरचना निरीक्षण गरी मर्मत सम्भार गर्ने काम भइरहेको छ। यसबाहेक जेनेरेटर, टर्बाइन, ट्रान्समिसन लाइन, ट्रान्सफर्मर र सब स्टेसन सबैको निरीक्षण गरी मर्मत सम्भार हुने पनि आयोजनाले जनाएको छ। त्यसका लागि 3 विदेशी परामर्श कम्पनी र कर्मचारी खटिएका छन्। नेपाल लाइफ इन्स्योरेन्सले नयाँ मोबाइल एप मार्फत बिमा सुविधा सुरु गरेको छ। इन्स्योरेन्सले एन्ड्रोइड र आइफोनका लागि नयाँ मोबाइल एप्लिकेसन सार्वजनिक गरेको हो। परिष्कृत र नयाँ सुविधासहित सार्वजनिक गरिएको मोबाइल एप्लिकेसन एप स्टोरबाट सजिलै डाउनलोड गर्न सकिने इन्स्योरेन्सले जनाएको छ। यो सँगै ग्राहक र अभिकर्ता दुवैले एउटै एप्लिकेसन मार्फत लाभ लिन सक्ने इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत प्रवीण रमण प्राजुलीले बताएका छन्। एप्लिकेसन मार्फत बिमा लेख प्रोफाइलमा जोडिएपछि आफ्नो बिमासँग सम्बन्धित सबै जानकारी सहजै पाउन सकिन्छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
अब स्पोर्ट्स न्यूज। जारी टी20 विश्वकप क्रिकेटको बुधबार भएको खेलमा आयरल्यान्डले इङ्ल्यान्डलाई पराजित गरेको छ। वर्षाका कारण छुट्याइएको खेलमा आयरल्यान्ड 5 रनले विजयी भएको हो। वर्षाका कारण डकवर्थ लुइस मेथडबाट आयरल्यान्डले इङ्ल्यान्डलाई 5 रनले पराजित गर्यो। दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिज प्रतियोगिताबाटै बाहिरिसकेको छ। आफ्नो पहिलो खेलमा नामिबियाले श्रीलङ्कालाई पराजित गरेर सनसनी मच्चाएको थियो। त्यसका साथै नेदरल्यान्ड्सले अस्ट्रेलियालाई समेत हराएर जारी विश्वकपमा संसारको ध्यान आकर्षण गर्न सफल भएको थियो। आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत न्युजिल्यान्ड र अफगानिस्तान बीचको खेल रद्द भएको छ। मेलबर्न क्रिकेट मैदानमा भारी वर्षाका कारण खेल रद्द भएको हो। खेल रद्द भएसँगै दुवै टोलीले एक अङ्क बाँडेका छन्। समूह 1मा रहेको न्युजिल्यान्ड 2 खेलमा 3 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। अफगानिस्तान 1 अङ्क जोडेर पुछारमा रहेको छ। यसअघि वर्षाकै कारण आयरल्यान्ड र इङ्ल्यान्ड बीचको खेल प्रभावित भएको थियो। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। निर्वाचन आयोगद्वारा समानुपातिक तर्फका उम्मेदवारको अन्तिम नामावली सार्वजनिक। आचार संहिता उल्लङ्घनमा परि जरिवाना नबुझाएका 369 सहित 550 जनाको नाम बन्द सूचीबाट हटाइयो। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनको जनमुक्ति पार्टीलाई साथ। यसो थापा भए गठबन्धनका साझा उम्मेदवार एमालेलाई जसरी पनि हराउने रणनीति। रोल्पाको सुलीचौर बजार नजिकै यात्रुवाहक जीप दुर्घटना, 3 जनाको मृत्यु, 11 जना घाइते। तिहारसँगै तराईका जिल्लाहरूमा छठ पर्वको तयारी थालियो। पोखरी तथा तलाउहरू झकिझकाउ पारिँदै। र भारतीय राष्ट्रिय कांग्रेसको नेतृत्व 24 वर्षपछि गान्धी परिवार बाहिर। मल्लिकार्जुन खड्गेले सम्हाले नयाँ नेतृत्व। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सामाजिक सञ्जालमा सञ्चालन भइरहेको नो नट अगेन अभियान बन्द गर्नका लागि निर्वाचन आयोगले दिएको निर्देशन ठिक छ? ठिक छ भनेले तालीमा र ठिक छैन भनेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्कार।